त्यसमै एडमिनसँग रहन्छ होला, उहाँले एक्सेस दिनुभयो भने मैले निकालेर तपाईँहरूलाई दिन सक्छु, तपाईँहरूलाई पछि कन्फ्युज भयो भने हेर्न मिल्छ होइन। हामीले के गरेको थियो हिजो भन्दाखेरि मेन मेथड यहाँ वर्कसपभित्र यो एउटा हामीले यो एउटा सोर्स कोड बनाएको थियो होइन, सोर्स फाइल बनाएको थियो, सोर्स कोड यस्तो सोर्स कोड बनाएको थियो। अनि यो सोर्स कोडबाट चाहिँ यसलाई सोर्स कोडलाई कम्पाइल गरेको थियो। कसरी गरेको थियो त? सो इन आवर लास्ट क्लास वी आर जस्ट कम्पाइलिङ दिस। यो कहाँ छ? यहाँ छ है, यो माइग्रेटिङ क्लास। यसलाई डिलिट गरिदेऊ, यसलाई सेभ गरौँ। दिस इज आवर सोर्स कोड, दिस इज आवर कमान्ड लाइन टर्मिनल cd डेस्कटप वर्कस्पेस। सो ls or you can just do dir होइन, java c migrating. So it got compiled and के त बाइट फाइल, बाइट कोड बने, क्लास फाइल बनेको थियो। अनि एन्ड देन हामीले के गरेको थियो त त्यसलाई एक्जिक्युट गर्नको लागि के गरेको थियो त जावा माइग्रेटिङ डट जावा होइन है। अब चाहिँ अनि त्यस पछाडि के गर्नु पर्थ्यो त? केही पनि गर्नु पर्थ्यो। यति गऱ्यो भने हेलो स्टुडेन्ट सी यु टुमरो हेलो स्टुडेन्ट्स भनेर प्रिन्ट भएको थियो होइन। प्रिन्ट र प्रिन्ट एलियनको बिचमा के डिफ्रेन्स छ भनेर हेरेको थियो हामीले। प्रिन्ट एलियन सेभ गर्यो। अब वे एकचोटि हेर्नुहोस् है, मैले के गरेँ भन्दाखेरि मेन मेथड अहिले हामीले के गर्नु खोजिरहेको भने यो मेन मेथड बुझ्न खोजिरहेको हो क्या। अब यो हाम्रो त एभ्री प्रोग्राममा चाहिँ हामीलाई मेन मेथड चाहिने रहेछ भन्ने हामीलाई बुझ्यो होइन। एभ्री प्रोग्राममा एउटा न एउटा एटलिस्ट एउटा प्रोग्राम चाहियो। एउटा प्रोग्राममा यस्तो क्लास फाइल्सहरू धेरैवटा सोर्स कोड हुनसक्छ। अब 2-3वटा मेन मेथड नै हुनसक्छ, तर 2-3वटा मेन मेथड जरुरत छैन। एउटा मेन मेथड चाहिँ चाहियो क्या, एउटा मेन मेथड हुनैपर्छ। त्यो मेन मेथड सधैँ यस्तै नै हुन्छ। अर यो बिग ब्राकेट यता हुनसक्छ, ARGS को ठाउँमा हामीले सन्जोलले किन ह्यान्ड रेज गरेको? यो क्वेसन भएर हो? देखिरहेछ नि होइन स्क्रिन सेयर गरेको योहरू? देखिरहेछ सर। ओके, त्यही त ह्यान्ड रेज गरेको कसले? यहाँ सन्जोलले कि क्वेसन भएर ह्यान्ड रेज गरेको त होइन? झुकेर होला सर। ए ओके देन। ल अब मेन मेथड हामीले अहिले बुझ्न खोजिरहेको मेन मेथड यो के हो त? स्ट्रिङ यो बिग ब्राकेट आर्क्स के गरेको भन्दाखेरि यो मेन मेथडले चाहिँ स्ट्रिङको फर्ममा आर्गुमेन्ट्सहरू लिन्छ भन्नु खोजेको मात्रै हो क्या। यो एउटा एरे दिइरहेको हो, स्ट्रिङ एरे अफ स्ट्रिङ्स हुन्छ भनेको यो एरे अफ स्ट्रिङ्स हो क्या। यो मेन मेथडले चाहिँ एज अ इनपुट प्यारामिटर स्ट्रिङ अफ आर्गुमेन्ट स्ट्रिङ एरे अफ स्ट्रिङ्स लिन्छ भन्नु खोजेको। अब यसो हेर्नुहोस् है, यहाँ मैले के गर्छु त, यहाँनिर गएँ यो प्रोग्राम मैले यो दुईवटै कोडलाई अहिले के गरिदिन्छु त कमेन्ट आउट गरिदिन्छु। कमेन्ट आउट गर्न यसरी डबल स्ल्यास गऱ्यो भने 1 लाइन कमेन्ट हुन्छ। मल्टिपल लाइन कमेन्ट्स गर्नु पर्यो भने चाहिँ स्ल्यास एस्ट्रिक है, अनि यहाँ पनि एस्ट्रिक, अनि फाइनल्ली एस्ट्रिक स्ल्यास गऱ्यो भने चाहिँ मल्टिपल लाइन कमेन्ट्स हुन्छ है। सो अहिलेलाई हामी के गरिरहेछौँ त्यहाँ सिंगल लाइन कमेन्ट्सहरू गर्छौँ। सिंगल लाइन कमेन्ट्स गरिसकेपछि मैले के गर्ने त भन्दाखेरि सिस्टम डट आउट डट प्रिन्टएलएन भित्र यहाँ मैले के गर्ने त भन्दाखेरि यसरी ARGS है 0 गरिदिएँ सेभ। यहाँ के गरिरहेको छु त, यसलाई अझ क्लियर होस् भनेर यतापट्टि राखिदिन्छु, यसलाई यतापट्टि राखिदिन्छु है, अझ क्लियर हुन्छ। यो गऱ्यो भने ARGS 0 गरिदिन्छु क्या। यसले के गरिरहेको हो भन्दाखेरि यसले यो आर्गुमेन्ट्सको 0 पोजिसनको इलिमेन्ट एक्सेस गरिरहेको छ। यो एरे हो। एरे भनेको के हुन्छ भन्दाखेरि एउटा डेटा टाइप हुन्छ, त्यो हामी पछि पढ्छौँ। त्यसमा चाहिँ 0 इन्डेक्सिङ हुन्छ, 0 इलिमेन्ट जस्तो एउटा कपबोर्ड जस्तो हो भनौँ न। कपबोर्डमा हाम्रो 0 देखि जहिले पनि प्रोग्रामिङमा चाहिँ हामी 0बाट काउन्टिङ सुरु गर्छौँ, 1बाट काउन्टिङ सुरु गर्दैन। फर्स्ट इलिमेन्ट हो क्या यो चाहिँ होइन। यो आर्गुमेन्ट चाहिँ एरोको फर्स्ट इलिमेन्ट हामीले लिइरहेको हो भन्न खोजेको है।
अब यसलाई कसरी रियलाइज गर्ने त यहाँ रियलाइज गर्दाखेरि हामीले पहिला कम्पाइल गर्नु पर्यो त्यो कोडलाई कम्पाइल गर्यो हामीले त्यसपछि एक्जिक्युट गर्नु पर्यो मैले यतिकै रन गर्दै भने के आउँछ त यहाँ हेर्नुस् त एरे इन्डेक्स आउट अफ बाउन्ड्स एक्सेप्सन्स भनेर एउटा इन्डेक्स एक्सेप्सन आयो इन्डेक्स 0 आउट अफ बाउन्ड्स फर लेन्थ 0 एट भनेर यो लाइन नम्बर जावा 9 भनेर यो लाइन नम्बर सायद 9 मा चाहिँ यसरी एरर आयो भनेर भन्दै किन भन्ने भने आक्स 0 भनेर यहाँ हामीले प्रिन्ट गरिरहेको छौँ आर्गुमेन्ट 0 नै भेटेन क्या यसले 0 आर्गुमेन्टमा केही पनि भेटेन क्या हैन त्यही भएर अब 0 आर्गुमेन्ट चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यहाँबाट आउँछ क्या मैले यसरी कुमार भनेर दिएँ हेर्नुहोस् के आयो त यहाँ जे भ्यालु मैले यहाँ दिएँ नि त्यो भ्यालु यहाँ आयो प्रिन्ट गरिदियो नि त्यसले है अब जस्तो फर इक्जाम्पल कुमार लामिछाने भनेर दिएँ मैले हैन कुमार लामिछाने भनेर आयो नि त यहाँ प्रिन्ट गर्यो नि त यसले अब फेरि मैले कुमार स्पेस लामिछाने दिएँ भने हेर्नुहोस् त के हुन्छ यसले के गर्छ त यसले कुमार स्पेस लामिछानेको त लामिछाने भेटेन भनेपछि के गर्यो त 0 भनेको स्पेस भन्दा अगाडिको यो 0 मात्र लियो यो के रहेछ त यो के रहेछ त अब यो पनि चाहियो भने हामीले के गर्नु पर्यो त प्रिन्टै भएन प्लिज चेक योर इन्स्टलेसन एन्ड ट्राई अगेन भनेर आयो जेएनआई एरर ठिक छ त्यो अहिले हेरौँला ठिक छ अब त्यो तपाईँको एरर आयो भने है त्यो एरर अहिले सल्भ गरौँला लास्टमा पहिला यो हेरौँ यो किन यसरी भयो त भन्दाखेरि अहिले यो कन्सेप्ट बुझ्नुहोस् न फर्स्टमा यो 0 रहेछ यो 1 रहेछ भने थाहा भयो नि त अब भनेपछि हामीले यहाँ 0 मात्र प्रिन्ट गरेको छ 1 त प्रिन्ट गरेको छैन नि त अब प्लस गरेँ मैले यो प्लस भनेको चाहिँ कन्क्याटिनेसन अपरेटर भन्छ यसलाई हामीले कन्क्याटिनेसन यसले एट्याच गरिदिन्छ क्या दुईवटा चिजलाई एट्याच गरिदिन्छ अब फेरि आक्स के गरेँ त मैले यसरी आक्स 1 राखेँ भने चाहिँ अब चाहिँ के हुन्छ त कुमार लामिछाने गरेपछि सरी कम्पाइल गर्नु पर्यो पहिला है कम्पाइल गर्नु पर्यो कोड अनि त्यस पछाडि बल्ल एक्जिक्युट गर्नु पर्यो अब चाहिँ के आयो त कुमार लामिछाने भनेर जोडेर आयो नि एट्याच गरेर आयो नि तर यहाँ किन त आयो भन्दाखेरि बिचमा स्पेसिङ हालेको छैन हामीले अब यसको बिचमा पनि स्पेसिङ हाल्नु पर्यो भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यसरी डबल कोटेसन हाल्नु पर्यो क्या है अब यसरी अब यो भन्दा पनि पहिला के गर्नु भन्दाखेरि फर्स्ट नेम प्लस हैन अनि यस्तोरी हेरौँ है फर्स्टमा यस्तो हेरौँ है यो कोड हेरौँ खासमा किन मेन मेथड हामीले गर्ने यसरी सरी सबै प्रोग्राम हामीले यसरी गर्ने होइन क्या किन मेन मेथडमा यो स्ट्रिङ र आर्गुमेन्ट चाहिँ किन दिइरहेछ भन्ने कुरा मात्र बुझाउन खोजिरहेको के हो यसको सिग्निफिकेन्स के त भन्ने कुरा बुझाइरहेको अब यहाँ मैले गरेँ अहिले यो मात्र पठाइदिन्छु पहिला कम्पाइल गर्नु बाँकी छ कम्पाइल गर्छु अब यो पठाउँछु के भन्छ हेर्नुहोस् त फर्स्ट नेम यसरी कुमार भनेर आयो नि त यो फर्स्ट नेम भन्ने यो चाहिँ के छ त यो डबल कोटेसन भित्र भएको कुरा चाहिँ जस्तोको तस्तै प्रिन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्यो है यो चाहिँ के रहेछ त जुन भ्यालु पठायो त्यो प्रिन्ट हुँदो रहेछ भन्ने बुझ्यो नि त है अनि आर्गुमेन्ट 0 1 2 गरेर चाहिँ हामीले के गर्नु रहेछ त हरेक आर्गुमेन्ट्सहरू चाहिँ यहाँबाट लिन मिल्ने रहेछ कमान्ड लाइन आर्गुमेन्ट्स यो किन यस्तो आयो यो के हो भन्ने कुरा मात्र बुझाएको हो क्या अहिले है बुझ्यो नि यति कसको सबैले एकचोटि ट्राई गर्नुहोस् त यो गर्नलाई यस्तो गर्नुहोस् त अब जावा हैन यहाँ तपाईँले के दिनु पर्यो त जावा अनि माई ग्रिटिङ अनि तपाईँको आफ्नो नाम दिनुहोस् यसरी अनि सरनेम दिनुहोस् यसरी क्लिक गर्दाखेरि के आउनु पर्यो भन्दाखेरि त्यहाँ तपाईँको फर्स्ट नेम लास्ट नेम भनेर जे होस् एउटा कुनै डिस्प्ले गरेर यस्तो दुईवटा प्यारामिटरसम्म डिस्प्ले गर्ने बनाउनु न ल कसको के भएन भनेको भर्खर सोध त तिम्रो पनि भएन त्यो कम्पाइलै भइरहेको कम्पाइल त भयो त्यसपछि त्यो जेएनआई एरर हेज अकर्ड भनेर आइरहेछ खै एकचोटि सेयर गरौ त स्क्रिन के भएछ हेरौँ जावा खै त जावा भन्ने आइरहेछ ठिकै छ अब यो एरर आयो
ठिक छ एकचोटि रन गर न फेरि हेरौँ न के आयो तिम्रो कोड देखाऊ मलाई एकचोटि कोड सोर्स कोड फाइल सोर्स कोड देखाऊ ओके my class my greeting public static void main string args system dot hello teacher suitable ओके प्रिन्ट आर्लिन 0 ठिकै छ त के भयो त जाऊ त अब उता कमान्ड लाइनमा जाऊ त जावा सी स्पेस माई ग्रिटिङ डट क्लास हैन नि त माई ग्रिटिङ डट जावा इन्टर अब यसमा चाहिँ जावा सी जावा हो त्यो अब त्यति मात्र इन्टर गर न आउँछ के भने इरर पढ त एकचोटि check your A installation JNI error has occurred. Please check your installation and try again. My greeting has been compiled by a most recent version of Java runtime class file this version. version on the Java runtime only recognizes class files version up to 52 class loader एकचोटि त्यहाँ गएर जेरो केही आर्गुमेन्ट पनि हालेर हेर्नुहोस् त के भन्यो अरे यो त कमेन्ट आउटै गर्दै मैले एकचोटि हिजोकै हटाउनुहोस् मात्रै हालेको त हिजोकै वाला पनि राम्ररी भएन अहिले यो भर्जनमा के प्रब्लम भयो होला कुन चाहिँ भर्जन थियो त तपाईँकोमा 1.8 छ जावा स्पेस माइनस भर्जनमा त जावाले कमान्ड यहाँ त रन गरिरहेछ फेरि माई ग्रिटिङ्स हो क्लासको नाम के ग्रिटिङ हो माई ग्रिटिङ हो इन्टर गर्नुहोस् न कम्पाइल नि भइरहेछ राम्रोसँग कम्पाइल भयो त्यसपछि चाहिँ यस्तो आयो ओके एकचोटि यो इररकोलाई सर्च गर्नु न के भन्दै रहेछ एकचोटि सर्च गर्दा किन यस्तो भन्दा माथिको चाहिँ इरर अजेएनआई इरर हेज अकर्ड भन्दा अरू कसैकोमा यस्तो प्रब्लम आछ अरू कसैकोमा नि यो प्रब्लम आएको छैन है अरूकोमा भयो यसरी कमान्ड लाइनबाट लियो आर्गुमेन्ट लियो तर यो मेरो हिजोकै सर मैले के हिजो त्यो इन्स्टल गर्न पाएको थिइनँ नि त अनि मैले इन्स्टल चाहिँ गरिदिउँछु तर त्यसपछि हजुरले के त्यो फाइलहरू बनाएर के गर्नु भन्नुभएको थियो मलाई त्यो याद नै भएन अनि अहिले भर्खर त्यही गरेको त हो नि फेरि बुझेनौ ल ठिक छ त्यो रेकर्डिङ श्रेया म्यामसँग एकचोटि रेकर्डिङ रिक्वेस्ट गर्नुहोस् यो च्याप्टर सरको त्यही हुन्छ मसँग छैन त्यसको सोर्स ओके यो एकचोटि इरर सर्च गर त इरर कोड सर्च गर त यो इरर है ल तिम्रो देखाउ त भैले भर्खर कसकोमा भएन भनेको सञ्चोलकोमा कि प्रियङ्काकोमा मेरो पनि त्यही हो सर सुरुदेखि नै भएको छैन एकचोटि तिम्रो देखाउ न त स्क्रिन सेयर गरेर भन न के भयो देखाउ त इलिप्स त सबैले डाउनलोड गरे नि गरे सर यस सर ठिक छ ल यसमा हामीले अहिले कोड त गर्ने नि तर यो बेसिक्सको लागि फाउन्डेसन्सको लागि यस्तो यस्तो हुन्छ भने देखाउनको लागि गरिदिएर हो गर्नु नि पर्ने खासै त होइन तर बेसिकको लागि हो तर अब एकचोटि देखाउनु भने के हुन्छ खै के भयो त अब सर्च गर्नु पर्यो एकचोटि टर्मिनल खोल्नुहोस् त कमान्ड लाइन प्रोम्प्ट कमान्ड प्रोम्प्ट जावा स्पेस माइनस भर्जन चलिरहेछ होइन ठिक छ ल अब त्यो फाइलको एकचोटि त्यो फाइलको प्रोपर्टिज देखाउनुहोस् त मलाई त्यो माइग्रेटिङ डट जावा भन्ने फाइलको तपाईँको त्यो फाइलको प्रोपर्टिजमा फाइल टाइपमा जावा देखाइरहेको छ छैन ल ठिक छ त्यसमा क्लोज गर्नुहोस् त्यो फाइल ओपन गर्नुहोस् टेक्स्ट त्यो उतापट्टिको के हो उतापट्टिको डिलिट गरिदिनु त यसलाई ओपन गर्नुहोस् त यो फाइल ओपन विथ नोटप्याडबाट ओके क्लास माइग्रेटिङ पब्लिक स्ट्याटिक भोइड मेन स्ट्रिङ आर्क सिस्टम राउटर हेलो स्ट्रिङ सिट ओके ल सेभ गरेको छ यसलाई होइन मैले त्यो कोड लेख्दाखेरि आइडेन्टिटेसन नै मिलाएको छु है त्यो स्पेसिङहरू पनि मिलाउनु होला ठिक छ अहिले कमान्ड लाइन खोल्नुहोस् टर्मिनल खोल्नुहोस् कमान्ड प्रोम्प्ट खोल्नुहोस् यो ठाउँमा यो फाइल कहाँ छ त्यहाँ जानुहोस् त
यो फाइल कहाँ सेभ गर्नु भएको छ कुन फोल्डर भित्र छ यो डेस्कटपमै छ सर भने सिडी गरेर डेस्कटपमा जानुस् न सिडी स्पेस डेस्कटप होला नि कि डी क्यापिटल होला ओके ठिक छ स्मल भयो नि हुन्छ अब यहाँ डेस्कटप भित्र जावा भन्ने फोल्डर छ हो तपाईले जावा भन्ने फोल्डर नबनाउनुस् तपाईँ त्यो फोल्डरको नाम चेन्ज गर्नुस् त्यो सबैलाई म त्यो रिक्वेस्ट गर्छु है फोल्डरको नाम जावा भनेर नराख्नुस् है किनभने लाइब्रेरीमा पनि प्याकेजेसहरू पनि जावा हुन्छ त्यो इन्स्टल गरेको जावा हुन्छ क्लास आउन सक्छ कुन चाहिँ प्याकेज कुन हो भनेर वर्क स्पेस राख्नुस् अथवा माई वर्क स्पेस राख्नुस् वर्क स्पेस राख्नुस् ठिक छ त्यहाँ जानुस् न अब सिडी वर्क स्पेस गर्नु भयो अब जावा सी स्पेस वर्क हैन के माइग्रेटिङ क्यापिटल एमवाई जी पनि क्यापिटल होला डट जावा इन्टर त्यो फोल्डरमा क्लास फाइल बन्यो होला हैन ल अब फेरि अब जावा जेभी स्पेस माई एम क्यापिटल एम ट्याब गर्नुस् त ट्याब क्लिक गर्नु त ठिक छ ट्याब क्लिक गर्नु त त्यो डट क्लासलाई हटाइदिनु त डट क्लासलाई चाहिँ रिमुभ गरिदिनु अझै इन्टर गर्नुस् उसकोमा भइरहेछ त यही त अनि के भयो त यही त भइरहेछ त हिजो यति त गरेको त यही गर्न आएको थिएन नि त सर यही गर्न आएको थिएन तिमीलाई हिजो पछाडि कन्फ्युज भयो ए तेरो यस्तो स्टेप बाई स्टेप मैले देखाइरहेको छु त्यही पनि कन्फ्युज भयो तिमी ल अब कसको भएन यति अहिले भर्खर गरेको अब आर्गुमेन्ट्स 01 त्यो के गरेको गर्न थाल्नुस् त ल प्रियङ्का सर मैले बुझेँ उसको हेरेर बुझ्नुभयो त्यहाँ कोड के लेख्ने त थाहा छ नि त फाइलमा हजुर सर ल अब तिम्रो भर्खर कसको जिएनआई इरर आएको थियो नि हजुर सर त्यसो के पत्ता लाग्यो म एकचोटि भिजुअल स्टुडियो कोडबाट ट्राई गरिरहेको छु ल ठिक छ त्यसमा हामीले गर्नु पनि पर्दैन त्यो मैले किन त्यो आर्गुमेन्ट्स 01 कसरी कमान्डलाई मेन मेथड किन हो भनेर कुरा गरेको हो हैन अब हामीले गर्ने भनेको इक्लिप्समा हो है सबैजनाले इक्लिप्स खोल्नुस् यो इक्लिप्स यसरी डाउनलोड गरेर इन्स्टल गर्नुस् है सबैजनाको इक्लिप्स खोल्नु भयो अथवा यहाँ हेर्नुस् अहिले पनि बेलुका अहिले आफू क्लास ओभर भएपछि गर्दा नि हुन्छ है ल अब हामीले त्यसमा गर्दैनौँ किनभने त्यसमा त हामीले देख्यो नि त हरेकचोटि कम्पाइल गर्नु पर्यो रन गर्नु पर्यो त्यहाँ कोडमा केही इरर आयो भने पनि केही पनि देखिँदैन रन गरेपछि मात्र थाहा हुन्छ त्यही भएर चाहिँ के गरिदिएको छ त भन्दाखेरि इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट बनाइदिएको छ क्या हाम्रो लागि हो हामीले चाहिँ के गर्छौँ अब कोडिङ गरेन इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट बनाउँछौँ युज गर्छौँ है अब इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट नेटबिन्स छ इक्लिप्स छ इन्टेलिजे आइडिया छ हैन अब यस्तो धेरै खालको छ तर हामीले के गर्छौँ त सबभन्दा सिम्पल भनेको युज गर्नलाई यो इक्लिप्स नै हुन्छ सिक्ने बेलामा अब पछि तपाईँहरूले युज गर्न जानिसकेपछि अब जुन युज गर्दा नि भयो हैन अहिले चाहिँ यही इक्लिप्स युज गर्नुस् यो इसिएलआइपिएस इक्लिप्स फर जावा डेभलपर्स भनेर डाउनलोड गरेर इन्स्टल गरिसक्यो होला सबैजनाले सायद अब यसमा गएर यहाँ हेर्नुस् यो सबै यो माथिको यो मेन्यु बार भइहाल्यो है त्यसैछन् यहाँ के गर्नु मिल्छ मेरो यो अलरेडी पुरानो प्रोजेक्ट्सहरू छ फाइल फर्स्टमा के गर्ने फाइल न्यू जावा प्रोजेक्ट बनाउने अरू प्रोजेक्ट नबनाउने कुनै पनि अरू प्रोजेक्ट नबनाउने जावा प्रोजेक्ट बनाउने है न्यू जावा प्रोजेक्टको नाम प्रोजेक्ट र नाम भनेको जेनरली के हुन्छ त डोमेन नेम हुन्छ कुन चाहिँ डोमेनमा कुन चाहिँ वेबसाइटमा तपाईँले होस्ट गर्न लाग्छ खासमा त्यो हुन्छ प्रोजेक्टको नाम भनेको www.dearwork.edu.np हुन्छ अथवा केही हुन्छ यस्तै खालको हुन्छ हुनसक्छ प्रोजेक्टको नाम अहिले सिम्पली के गरौँ त हामी माई फर्स्ट जावा प्रोजेक्ट सबै प्रोजेक्टको चाहिँ स्मल अप्पर केस लोअर केसमा दिनुहोस् है सबै नामहरू लोअर केसमा दिनुहोस् प्रोजेक्टको माई फर्स्ट जावा प्रोजेक्ट भनेर दिने है अब यहाँ एक्जिक्युसन इन्भाइरोमेन्ट यो छ यहाँ हामीले केही चेन्ज गर्नु परेन अरू केही पनि चेन्ज गर्नु परेन फिनिस गरिदिने त्यस पछाडि मोड्युल
यो क्रिएट मोड्युल इन्फो भन्छ होइन, यो के हो, पहिला यो आउँदैन थियो, अहिले यो मोड्युल इन्फोहरू यो आउन थालिरहेछ, यो डन्ट क्रिएट गरिदिने यसमा है, डन्ट क्रिएट गरिदिने। अब के भयो त एउटा यहाँ माई फर्स्ट जाभा प्रोजेक्ट भन्ने एउटा प्रोजेक्ट यहाँ बन्यो। त्यसरी यहाँ यो एरो छ नि, यो यस्तो छ नि, यसलाई थिच्न मिल्छ, यो यसरी ओपन हुन्छ है, यहाँ पनि ओपन हुन्छ। यहाँ चाहिँ के गर्छ भन्दाखेरि लाइब्रेरी हामीलाई जुन जुन चाहिन्छ नि, जस्तो हामीले इङ्ग्लिसमा बोल्नु पऱ्यो भने नि त हामीलाई एदेखि जेडसम्मको भोकाबुलरी चाहियो, एप्पल बल वर्ड्सहरू चाहियो, ग्रामेटिकल स्ट्रक्चर्सहरू चाहियो। त्यही भएर जाभा प्रोग्राम गर्नुको लागि पनि हामीलाई लाइब्रेरी चाहिन्छ है। त्यस्तै खालको लाइब्रेरी भनेको त्यही खालको हो। त्यो लाइब्रेरी यहाँ हुन्छ, यहाँभित्र यो प्याकेजेसहरू छ, यसले त्यो लाइब्रेरिजहरू हामीलाई प्रोभाइड गरिदिन्छ। एक्जिक्युसन इन्भाइरोमेन्टदेखि लिएर डेभलपमेन्ट इन्भाइरोमेन्ट प्रोभाइड गरिदिन्छ। सो एसआरसी भन्ने यहाँ हामीले सबै गर्ने भनेको एसआरसी भन्नेभित्र। सो एसआरसीभित्र हामी राइट क्लिक गरौँ अथवा के छ डबल क्लिक के क्लिक गर्नुपर्छ, क्लिक गरेर यहाँ न्यू निकाल्ने। न्यूभित्र गएर के गर्ने त यसरी क्लास बनाउने है। यो क्लासमा हामी फेरि के गर्ने त माई ग्रिटिङ है। यो क्लासको नेमिङ कन्भेन्सन्स मैले भने अगाडिको इनिसियल जहिले पनि अप्पर केस गर्ने। एउटा मात्र वर्ड छ भने पनि, यदि दुईवटा वर्ड छ भने हरेक वर्ड्सको अगाडिको इनिसियल अप्पर केस गर्ने है। माई ग्रिटिङ टु यु भयो भने माई ग्रिटिङ टु यु यसरी है। यदि माई मात्र छ भने माई मात्र। अब यो क्लासहरूको नाम दिँदाखेरि चाहिँ हामीसँग जाभामा लगभग 53 अथवा 57 समथिङ किवर्ड्सहरू रिजर्भ किवर्ड्सहरू छ। त्यो किवर्ड्सहरू युज नगर्ने। अब प्याकेजको नाम दिँदाखेरि आफूले फोल्डरको नाम दिँदाखेरि यो जेआरई सिस्टम लाइब्रेरी एसआरसी यस्तो चिजहरू चाहिँ नआओस् क्या, कन्फ्लिक्ट आउँछ पछि, कुन चाहिँ के हो कुन चाहिँ के हो भने थाहा हुँदैन है। त्यही भएर माई ग्रिटिङ भनेर दिने अथवा माई ग्रिटिङ टेस्ट होइन, पछाडिपट्टि टेस्ट अथवा डेमो अथवा प्र्याक्टिस भनेर एड गर्नुभयो भने यस्तो क्लासेसहरूको पछाडिपट्टि कन्फ्लिक्ट आउने चान्सेसहरू कम हुन्छ। अहिले प्र्याक्टिस गर्ने बेलामा चाहिँ माई ग्रिटिङ भनेर बनाए, यो क्लास बन्यो। त्यस पछाडि इम्पोर्टेन्ट के थियो त मेन मेथड। मेन मेथड भनेको कस्तो हुन्थ्यो त, यस्तो हुन्थ्यो होइन, पब्लिक स्ट्याटिक भोइड मेन स्ट्रिङ आर्स सिस्टम डट आउट डट प्रिन्ट भित्र हेलो स्टुडेन्ट्स। अब हामीले यो गरिसकेपछि के गर्नु परेन त सर? सुरुमा त्यो क्रिएट जाभा प्रोजेक्टबाट सुरु गर्ने हो। फाइल न्यू जाभा प्रोजेक्ट पहिला यहाँ हेर्नुहोस् अनि फलो गर्नुहोस् क्या है। अब त्यस पछाडि यो हेलो स्टुडेन्ट्स भन्ने यो प्रिन्ट भयो नि। अब हामीले उतापट्टि त कम्पाइल गर्नु पर्थ्यो प्रोग्राम, अनि फेरि एक्जिक्युट गर्नु पर्थ्यो, कम्पाइल गर्नु पर्थ्यो। केही चेन्ज गर्यो भने कम्पाइल गर्दा एक्जिक्युट गर्दै गर्नु पर्थ्यो। अनि यस्तो लाइन नम्बरहरू पनि देखाउँदैन थियो, यस्तो कलर कोडहरू पनि आउँदैन थियो, हेक्टिक थियो नि त। अब यहाँ चाहिँ सजिलो भयो क्या। अब यहाँ चाहिँ सिधै यहाँ गएर यहाँ प्ले, यो प्ले बटन जस्तो छ यहाँ होइन, रन भन्ने बटन छ, रन बटन। यो क्लिक गरेपछि यो प्रोग्राम रन हुन्छ। यहाँ कन्सोलमा चाहिँ के आउँछ यतापट्टि, कन्सोलमा चाहिँ यो आउटपुट आउँछ। अहिले हामीले यो गरेर के भन्दाखेरि कमान्ड लाइनमा काम गरिरहेको छ हामीले। यो सिस्टम डट आउट डट प्रिन्ट यो कमान्डमा जस्ट एउटा डिस्प्ले गरिदिएको मात्र हो, कमान्ड लाइन टर्मिनलमा। यो कन्सोल भनेको कमान्ड हो है, टर्मिनल हो। यसमा हामीले एउटा डिस्प्ले मात्र गरिदिरहेको है। अब यसमा यो आर्गुमेन्ट्स अब हामीलाई चाहियो यति एउटा, अहिले यति गर्नुहोस् त, यो फर्स्टमा यति होस् त सबैको ल। इक्लिप्समा सबैले यति रन गराउनुहोस् त। गरेछ भयो सबैको भयो, कसको भएको छैन भन्ने भन्नुहोस् त। एकछिन भएको छैन। ल हामीले अब सबैले हामी इक्लिप्समै गर्छौँ क्या प्रोग्राम है। उता कमान्ड लाइनमा चाहिँ जस्ट के हुन्छ त त्यहाँभित्र इन्टरनल कम्पाइलरले कहाँ छ, काम कसरी सुरुदेखि भइरहेको छ भन्नु न एकचोटि त्यो प्रोजेक्ट नेमदेखि क्या। त्यही त फाइल गर्ने यहाँ है, न्यू अनि जाभा प्रोजेक्ट अनि प्रोजेक्ट नेम यो दिने आफूले। त्यस पछाडि त्यो भित्र गएर प्रोजेक्टभित्र गएर यहाँ ओपन गर्ने, एसआरसीमा जाने, एसआरसीमा राइट क्लिक गरेर न्यू क्लास बनाउने के। अनि क्लास भनेको यो माइग्रेटिङ बन्यो। त्यहाँभित्र गएर मेन मेथड बनाउने, अनि मेन मेथडभित्र यो कोड लेख्ने। भास्कर तपाईँको के भइरहेछ तपाईँको? ओके सुशान्त
सर मेरो नि त्यो भयो त्यो बन्यो भइरहेछ हुँदैछ ओके ओके सिजल भयो सर मेरो पनि ठिक छ संस्कार भयो सर सन्जोल के प्रियङ्काको भयो सर के मनिष क्षितिज गौरव वेदज्ञ भइसक्यो सर। भइरहेको सर हुँदैछ हुँदैछ। गौरवको हुँदैछ ल ठिक छ ऐश्वर्या हुँदैछ सर अनुराग हुँदैछ सर ओके ल यो भयो अब सबैको भएपछि गरौँला एकैचोटि भएन भने त अब के गर्ने गरेर नि होइन फेरि कोही कहाँ पुग्छ कोही कहाँ पुग्छ ल अब यो स्लाइड मलाई क्लासरुमको क्रेडेन्सियल नआएर हो म यो हालिदिइसकेँ साइड अब यसमा छ होइन यसमा एक्सप्लेन गरिदिएको छ माइग्रेटिङ क्रिएटर सोर्स फाइल माइग्रेटिङ डट क्लास यो गर हेलोल्डमा अब हेर्नुहोस् है कमेन्ट गर्नु पऱ्यो मल्टिपल लाइन्स कमेन्ट गर्नु पऱ्यो भने यो भनेको यो यसरी कमेन्ट गर्नु पऱ्यो मल्टिपल लाइन कमेन्ट्स चाहिँ एक्जिक्युट हुँदैन कि है अनि यो चाहिँ सिङ्गल लाइन कमेन्ट गर्नु पऱ्यो चाहिँ यो कमेन्ट गर्नु पऱ्यो अ क्लोजर लुक एट द हेलो वर्ल्ड मेथड हेलो वर्ल्ड क्लोजर एट द हेलो वर्ल्ड भनेको अहिले जुन हामीले गरिरहेको माइग्रेटिङ भन्ने क्लास हेलो वर्ल्ड भन्छ है अब जुनसुकै प्रोग्रामको पनि फर्स्ट स्टेपमा त हेलो वर्ल्ड भन्छ नि त मेन मेथडमा चाहिँ के हुन्छ त भन्दाखेरि अब मस्ट कन्टेन अ मेन मेथड जसको सिग्नेचर चाहिँ यस्तो पब्लिक स्ट्याटिक भोइड मेन स्ट्रिङ बिग ब्रेसेस आर्क्स हुन्छ अथवा आर्क्सभन्दा पछाडि बिग ब्रेसेस लगाएर राखे पनि हुन्छ अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्टमा चाहिँ के हुन्छ अब क्लास भनेको के हो अब्जेक्ट भनेको के हो यो हामी अब पढ्छौँ पछि अब क्लास भनेको कमन ग्रुप हो अब्जेक्ट भनेको एउटा क्लासको इन्स्ट्यान्स हो क्लास भनेको अब्जेक्टको ब्लु प्रिन्ट हो होइन यो कुराहरू हामी बिस्तार पढ्दै जान्छौँ है केही प्रब्लम छैन यसमा अब चाहिँ गर्ने भनेको हामीले भेरिएबल्स डिक्लेयर गर्ने अपरेटर्सहरू युज गर्ने एक्सप्रेसन्स स्टेटमेन्ट्स ब्लक्सहरू युज गर्ने अनि कन्ट्रोल फ्लो स्टेटमेन्ट्सहरू युज गर्ने भेरिएबल्स युज गर्नलाई हामीसँग डेटा टाइप्स प्रिमिटिभ डेटा टाइप्स छ 8वटा टाइपको प्रिमिटिभ डेटा टाइप्स छ यो प्रिमिटिभ डेटा टाइप्स के हो यो 8वटा प्रिमिटिभ डेटा टाइप्सको बारेमा बुझ्ने त्यो 8वटा प्रिमिटिभ डेटा टाइप्सको डेटा टाइप्सहरू डिक्लेयर गर्न र डेफिनेसन्स गर्न इनिसियलाइजेसन गर्न ट्राई सक्ने खोज्ने सक्ने त्यो गर्नलाई के गर्नुपर्छ त्यसको डेटा टाइप दिनुपर्छ भेरिएबल नेम दिनुपर्छ र त्यसको भ्यालु दिनुपर्छ त्यस पछाडि यो अपरेटर्सहरू अलिअलि युज गर्न ट्राई गर्ने के अपरेटर्सहरू छ हामीसँग है अनि एक्सप्रेसन्स बनाउन ट्राई गर्ने यही नै छ ल कन्ट्रोल फ्लो स्टेटमेन्ट अनि बल्ल हामी कहाँ जान्छौँ त भन्दाखेरि इफ एल्स लुप वाइल लुप फर लुप यसमा जान्छौँ है अनि ब्रेक कन्टिन्यू रिटर्न ओके सबैको भयो अब नभएको कोही छ अब ल्याबमा हो भने चाहिँ यतापट्टि गर्दै गर्न सजिलो हुन्थ्यो है कलेजमा कम्प्युटरमा हेर्दै ओके ल अब यहाँ चाहिँ तपाईँहरूको दुईटा स्क्रिन राखेनौ भने सजिलो भयो है दुईटा स्क्रिन भयो भने चाहिँ एउटामा मलाई मेरो स्क्रिन हेर्ने अर्कोमा आफूले कोड गर्ने गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ है इफ पोसिबल एनीवे स्प्लिट स्क्रिन गर्नु त्यस्तै गरिरहेको ए ल अब के गर्ने त भन्दाखेरि हामीले अब बुझ्नु पर्यो के भन्दाखेरि पहिला प्रिमिटिभ डेटा टाइप्स भन्ने कुरा बुझ्नु पर्यो जाभामा प्रिमिटिभ डेटा टाइप्स के हो त प्रिमिटिभ भन्ने शब्दको अर्थ के हो पुरानो हो भेरी बेसिक हो क्या प्रिमिटिभ भनेको एकदम बेसिक त्यो नभई चाहिँ हुँदैन भन्नु खोज्यो क्या प्रिमिटिभ के प्रिमिटिभ लाइफस्टाइल भन्छ नि हामी प्रिमिटिभ लाइफस्टाइल भनेको के त खेतीपाती गर्ने त्यो गर्ने होइन भेरी बेसिक है त्यस्तो चिजहरूलाई चाहिँ हामी प्रिमिटिभ भन्छौँ यो चाहिँ हाम्रो प्रिमिटिभ डेटा टाइप्स भनेको चाहिँ एकदम बेसिक डेटा टाइप्स हामीलाई जुन प्रोभाइड गरिदिरहेको छ
त्यसलाई हामी के भन्छौँ त जुन जाभाले प्रोग्रामिङ ल्याङ्ग्वेजले हामीलाई प्रोभाइड गर्दैकोलाई चाहिँ हामी प्रिमिटिभ डेटा टाइप्स भन्छौँ त्यो प्रिमिटिभ डेटा टाइप्स एट टाइप्स अफ प्रिमिटिभ डेटा टाइप्स छ 8 वटा टाइपको छ है 8 वटा प्रिमिटिभ डेटा टाइप्स छ फर्स्ट चाहिँ के छ भन्दाखेरि लङ यसलाई कमेन्ट आउट गर्दै लेख्छु म लङ इन्ट सर्ट बाइट नम्बर्स रिप्रेजेन्ट गर्छ यसले चाहिँ कस्तो खालको नम्बर्स रिप्रेजेन्ट गर्छ भने 1 2 3 4 5 6 यस्तो खालको नम्बर्सहरू रिप्रेजेन्ट गर्छ यसले चाहिँ है अनि अर्को छ हामीसँग फ्लोट डबलले चाहिँ कस्तो खालको गर्छ भन्दाखेरि 1 2 3 4 5 पोइन्ट डेसिमल वाला के पोइन्ट भएको नम्बरहरू रिप्रेजेन्ट गर्छ यसले अब कतिवटा बाँकी रह्यो क्यारले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यस्तो ए हैन अथवा यस्तो स्ट्रिङ्सहरू यस्तो यो एक्सक्लेमेसन साइन्स एउटा कुनै पनि यस्तो हुन्छ नि एउटा क्यारेक्टर त्यो रिप्रेजेन्ट गर्छ है अनि अर्को हामीसँग के छ त बुलियन भनेको चाहिँ कस्तो रिप्रेजेन्ट गर्छ यसले ट्रु अर फल्स रिप्रेजेन्ट गर्छ है यति टाइप्स अफ प्रिमिटिभ डेटा टाइप्स छ क्या हामीसँग जावा भनेको जावा इज अ स्ट्याटिकल्ली टाइप्ड ल्याङ्ग्वेज जावा ल्याङ्ग्वेज टाइपको आधारमा भन्ने हो नि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू टु टाइप्सको हुन्छ एउटा चाहिँ डाइनामिकली टाइप्ड हुन्छ एउटा स्ट्याटिकली टाइप्ड हुन्छ क्या डाइनामिकली टाइप्ड ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रोग्रामरले त्यो डेटा टाइप नदिए पनि हुन्छ कुनै पनि डेटा टाइप भनेको पहिला त डेटा भन्ने कुरा बुझौँ न मेरो नाम भनेको पनि के हो त नाम हो नि यो हैन अब मेरो एज भनौँ ल यो पनि एउटा डेटा हो नि यो एज यो 30 भनेको नि यसको टाइप छ नि त यो कुमार भन्नुको पनि टाइप छ नि त मेरो अब जेन्डर भनौँ ल जेन्डर एम यो पनि यसको टाइप छ नि त जुनसुकै चिजको पनि डेटाको पनि टाइप हुन्छ क्या जुनसुकै डेटाको पनि एउटा टाइप हुन्छ है अब बेसिकल्ली अहिले हामीले यो प्रोग्रामिङमा गरिरहेको प्रिमिटिभ डेटा टाइप्स भनेको यतिवटा टाइप्सहरू हो हरेक डेटा टाइप्सको चाहिँ के हुन्छ आफ्नो एउटा साइज हुन्छ क्या है अब बाइट भनेको कति बिट हुन्छ बाइट भनेको कति बिट हुन्छ बाइट भनेको कति बिट हुन्छ 8 हो हैन बाइट भनेको 8 बिटको हुन्छ 8 बिट हुन्छ बाइटको साइज 8 बिट हुन्छ सर्टको साइज 16 बिट हुन्छ यो के हो त साइज भनेको कसरी यो साइज यति बिट भयो भन्ने कुरा पनि म बुझाउँछु है इन्टिजर 32 बिटको हुन्छ लङ 64 बिटको हुन्छ होला सायद है एकचोटि म चेक गर्छु है म कन्फ्युज भएँ primitive data types in Java and their size है ठिक छ होला लङ 8 बाइट्स भनेपछि 8 8 8 64 ठिक रहेछ हैन त 32 भनेपछि 32 बिट ठिक छ 32 बिट यो साइज हैन अब फ्लोट र डबल फ्लोट भनेको कति बिटको हो 4 बाइट्स भनेको कति 32 हैन त 32 र 64 फ्लोट भनेको 32 बिट डबल भनेको कति 64 बिट न यो क्यारेक्टर भनेको क्यार भनेको 16 बिटको हुन्छ साइज हो क्या यसको यो साइज हैन बुलियन भनेको त ट्रु र फल्सको यो त 1 बिटै हुन्छ कि 0 हुन्छ कि 1 हुन्छ यो चाहिँ के हो त भन्दाखेरि यो सबै हाम्रो प्रिमिटिभ डेटा टाइप्सको साइजेसहरु हो अब यो के हो त प्रिमिटिभ डेटा टाइप्सको साइज भने के हो त भन्ने कुरा बुझाउनु पर्यो है
मैले एउटा कुनै पनि डेटा टाइप कुनै पनि एउटा भेरिएबल डिक्लेयर गर्नु पर्यो भने भेरिएबल अथवा भ्यालु डिक्लेयर गर्नु पर्यो भने के गर्छु त यहाँ जहिले पनि प्रोग्राममा भन्दाखेरि जाभामा हामीले के गर्छौँ त पहिला स्ट्याटिकली टाइप ल्याङ्ग्वेज भइसकेपछि हामीले युजर प्रोग्रामरले त्यो डेटाको टाइप दिनै पर्यो यसरी इन्टिजर इन्ट ए इक्वल्स टु 12 भनेर ए भनेर दिनै पर्यो क्या यो चाहिँ के हो त हामीले एउटा डिक्लेयर गर्यौँ यसले के गर्यो त भन्दाखेरि एउटा मेमोरीमा गएर ऱ्याममा यो जब यो प्रोग्राम लोड हुन्छ ऱ्याममा मेमोरी लोकेसन्समा गएर चाहिँ एउटा के गर्यो भन्दाखेरि इन्टिजरको साइज कति हो इन्टिजरमा नजाउँ ल अहिले बाइटमा जाउँ सबभन्दा सजिलो सबभन्दा सिम्पल पनि छ नजिक 8 बिट पनि छ सबैमा एउटै हो है बाइट ए भनेर मैले गरेँ भने के गर्यो त यसले भन्दाखेरि मेमोरीमा गएर बाइटको साइज कति हो बाइटको साइज 8 बिट हो भन्नु पर्यो है मैले क्वेसन सोधेँ अब 8 बिट हो भनेपछि यहाँ बाइट यसले के गर्यो त मेमोरीमा गएर भन्दाखेरि यसरी मैले बाइट ए भनेर यहाँ लेखिसकेँ नि प्रोग्राममा यो मैले लेख्ने बित्तिकै गएर यसले के गर्यो भन्दा यसरी 8 वटा यो साइजको एउटा लोकेसन्स बनाइदियो के हैन यहाँ चाहिँ 0 यो साइजको एउटा लोकेसन बनाइ यहाँ अहिले केही पनि भ्यालु हालेको छैन अब इनिसियलाइज गर्दै होला यो बनाइदियो अनि यसको नाम चाहिँ के दियो त यो लोकेसनको यो ठाउँको नाम चाहिँ के दियो त भन्दाखेरि यसको नाम चाहिँ ए दियो के यसको ट्याग यसको नेम यो लोकेसनको मेमोरीको लोकेसनको नाम चाहिँ ए भनेर दियो बुझ्नुभयो हैन यसको टाइप बाइट हो नि यसको ए भनेर लोकेसन दियो के अब जब मैले ए मा चाहिँ लगेर अब ए इक्वल्स टु 12 गर्दिए भने के हो त अब यो 12 को बाइनरी कति हुन्छ 12 को बाइनरी भन्नुस् त मलाई 12 को बाइनरीमा कन्भर्ट गर्नु त 12 लाई लाई बाइनरीमा कन्भर्ट गर्नु 1100 ओके 1100 हैन त 1 1 अब मलाई थाहा भएन है यो अब गर्नुस् है म अहिले गर्दिछु 1100 ल भनेपछि अब यो ए भन्ने लोकेसनमा लगेर यसरी 12 लाई बाइनरीमा कन्भर्ट गरेर 1100 लगेर राखिदिन्छ क्या अब हामीले 12 कल गर्नु पर्यो नि यो ए भन्ने लोकेसनलाई एक्सेस गर्यो जहिले पनि ए भन्ने एक्सेस गर्यो भयो अब यो एउटा स्टेपमा चाहिँ यसले ए भन्ने एउटा क्रिएट गरिदियो लोकेसन्स कति बिटको 8 बिटको लोकेसन्स क्रिएट गर्यो त्यो ठाउँमा लगेर 12 राख्यो अब भनेपछि यो ठाउँमा यो 8 बिटको लोकेसन्समा हामीले डेटा हैन कतिवटा राख्न सक्छौँ त अब हामीले भनेपछि 0000 देखि हामीले हेर्नुस् त 1 1 1 1 1 यसको कम्बिनेसन्स राख्न सक्ने हैन त हामीले 00 यो लोकेसन्समा 1 यानी यहाँ 000000 अनि फेरि यो लोकेसन 10000011 यसको कम्बिनेसन्स हामीले यतिवटा राख्न सक्छौँ नि त्यो भनेको भ्यालु कति हो त 2 टु द पावर कति हो 2 टु द पावर 8 हो किन हो सर 8 हो 2 टु द पावर 8 हो नि किनभने किन 2 टु द पावर भन्दा यहाँ 0 र 1 को पोसिबल कम्बिनेसन्स कि 0 हुन्छ कि 1 हुन्छ भनेपछि 2 भयो अनि 8 वटा लोकेसन्स छ भनेपछि 2 टु द पावर 8 हो त्यही भएर यसको 2 टु द पावर 8 भने कति हो 256 भनेपछि अब बाइटले 256 मा पनि नेगेटिभ र पोजिटिभ हुनु पर्यो नि त यहाँ 0 भयो भने चाहिँ नेगेटिभ 1 भयो भने पोजिटिभ अथवा 1 भयो भने नेगेटिभ 0 भयो भने पोजिटिभ नेगेटिभ र पोजिटिभ नम्बर दुईटैलाई रिप्रेजेन्ट गर्नु पर्यो भने 256 डिभाइडेड बाइ 2 भने कति हुन्छ 128 हैन बाइटको लागि हामीले गरिरहेछौँ भनेपछि 128 डिभाइडेड बाइ 2 यसले भनेपछि टोटल नम्बर अफ कतिवटा टोटल नम्बर अफ भ्यालुज कति सेभ गर्न सक्ने रहेछ भन्नुस् त टोटल भ्यालुज कतिवटा सेभ गर्न सक्ने रहेछ 256 क्यान बी सेभड जम्मा 256 वटा टोटल भ्यालु सेभ गर्न सक्ने रहेछ अब 256 वटा भ्यालुज टोटल सेभ गर्न सक्ने तर नेगेटिभ 2 वटा पोजिटिभ 2 वटै गर्नु पर्यो नि त भनेपछि 128 भनेपछि अब यसको रेन्ज हुने भयो नि त एउटा के हुने भयो त एउटा 127 देखि पोजिटिभ 128 सम्मको रेन्ज केही अब यो यति एउटा रेन्जको
भ्यालु मात्र सेभ गर्न सक्ने रहेछ यसले भन्ने कुरा थाहा भयो नि त हामीलाई हैन त हो यो चाहिँ के त हो बाइटले चाहिँ यसरी चाहिँ डेटा सेभ गर्न सक्छ अब यस्तै गरी इन्टिजरको लागि पनि थाहा छ नि हामीलाई सर्टको कति रहेछ 16 बिट रहेछ भनेपछि सर्टको पनि एउटा रेन्ज हुने रहेछ नि त अब यहाँ हेर्नुस् त बाइटको लागि मैले के गरेँ त अब यो दुईटा लाइनमा लेखे पनि भयो एउटै लाइनमा सिधै गएर 128 लेखे पनि भयो हेर्नुस् त 128 लेखेपछि मैले यसले के गर्दै त टाइप मिसम्याच क्यानट कन्भर्ट फ्रम इन्टु बाइट भने क्या यसले सकेन क्या यो 128 यसले भ्यालु राख्न सकेन क्या यसले 127 सम्मको भ्यालु राख्न सक्यो किनभने -127 राख्न सक्यो अब हेर्नुस् त मैले 127 राख्यो भने यसले लिन्छ कि लिँदैन 127 त लिँदो रहेछ तर फेरि 128 चाहिँ लिन सक्दैन क्या किन लिन सक्दैन रहेछ 127 भन्दा माथिको भ्यालु थाहा भयो नि हामीलाई हैन अब माइनसमा हेरौँ -127 लियो हैन त 128 लिन्छ कि लिँदैन 128 पनि लियो 129 लिएन नि हैन लिन सक्दैन यसले 128 सम्म लिन सक्छ यसको नेगेटिभ भ्यालु कति हो त 128 देखि 127 यसको लोअर रेन्ज यो भयो अप्पर रेन्ज यो भयो सिमिलरली बाइटको लागि हामीले गर्यो यो कुरा हैन 128 डिभाइडेड 128 भनेपछि पोजिटिभ 0 देखि 0 पनि छ नि त त्यही भएर पोजिटिभ 128 वटा सक्यो यसले पोजिटिभ नेगेटिभ पनि 128 वटा सक्यो भनेपछि नेगेटिभ चाहिँ -1 देखि -128 सम्मको भ्यालुज गयो 128 वटा त्यसपछि 0 देखि 127 वटा कति भयो त 128 भयो है त्यसरी चाहिँ हाम्रो बाइट 256/2 हजुर 256 हो 256 हो ल थ्यांक यू 128 यो भयो यति रेन्जको हामीले के गर्न सक्यो त भ्यालु सेभ गर्न सक्यो भने यहाँ हामीले हेर्यो नि त भर्खर देख्यो नि 129 यसले सेभ गर्न सक्दैन किन 128 भन्दा उता पर्छ नि त 129 त हैन 128 सक्छ हैन 128 सक्दैन फेरि पोजिटिभ 127 सक्छ भने यसको रेन्ज रहेछ त्यस्तै गरी सर्टको पनि 16 भनेपछि यो त के गर्ने भयो त यसले 2 टु द पावर 16 वटा डिजिट डिभाइड सेभ गर्न सक्ने भयो इन्टिजरको पनि 32 बिट हुँदो रहेछ लङको पनि 64 बिट हुँदो रहेछ अब यो किन 64 बिट के लङ भनेको के हो इन्टिजर भनेको के हो भन्ने हामीले थाहा पायो हैन त थाहा भयो यो बुझ्यो है ल अब त्यही भएर बुलियन भन्ने चाहिँ के ट्रु हुन सक्छ कि फल्स हुन्छ क्यारेक्टर भनेको चाहिँ क्यार भन्ने डेटा टाइप चाहिँ एउटा क्यारेक्टर मात्र यसले रि गर्न सक्छ फ्लोट भन्ने यो डेटा टाइप हुन सक्छ यति एउटा प्रिमिटिभ डेटा टाइप्सहरु हुन सक्छ अब यो बाइटको पनि हामीले के रहेछ त हेर्नुस् त बाइटको लो रेन्ज लो रेन्ज रहेछ 127 भनेको त अप्पर रेन्ज हो नि त हैन बाइटको अप्पर रेन्ज हो नि UPPERRANGE जसरी चाहिँ हामीले क्लासको नेमिङ कन्भेन्सन्स चाहिँ अप्पर केस यो अगाडिको पनि अप्पर केस पछाडिको पनि अप्पर केस युज गरिरहेको थियौ नि त्यस्तै गरी हामीले यो के गरिरहेछौँ त भेरिएबल्स हो यो यसलाई हामी के भन्छौँ भेरिएबल्स पनि भन्छौँ यसलाई हामी लिटरल्स पनि भन्छौँ आइडेन्टिफायर्स पनि भन्छौँ यसलाई हामी किवर्ड्स पनि भन्छौँ यसको चाहिँ नेमिङ कन्भेन्सन्स के हुँदो रहेछ हेर्नु त फर्स्टको इनिसियल चाहिँ लोअर केस अनि अरु जतिवटा अप्पर अरु वर्ड्सहरु आउँछ तिनीहरुको चाहिँ अप्पर केस यदि एउटा मात्र वर्ड भयो भने के त यो बाइट यस्तो रिजर्भ किवर्ड्सहरु छ नि या स्ट्याटिक पब्लिक क्लास छ नि यस्तो चाहिँ हामीले यहाँ नाम दिन पाइएन मिनिङफुल नाम दिनु पर्यो जे दिए पनि हुन्छ है के भनौं न अब प्राइस ल केको प्राइस हो रे यो प्राइस हैन अब डिस्काउन्ट प्राइस हुनु पर्यो भने के हुन्छ डिस्काउन्ट अनि पी क्यापिटल यो तरिकाले अब कहीं तपाईले यसरी अन्डरस्कोर दिएर अनि यो स्मल दिएको पनि देख्नुहुन्छ हैन यसरी पनि दुईवटा वर्ड छ भने अन्डरस्कोरले नि गरेको हुन्छ तर हामीले अब अहिले चाहिँ के गर्छौं त भन्दाखेरि पछि तपाईहरुले जे कम्फर्टेबल हुन्छ त्यही गर्नुस् तर अहिले चाहिँ यसरी नै गर्नुस् क्यामेल केसिङ भन्छ यसलाई क्यामेल केसिङै फलो गर्ने है अब के हो त भन्दाखेरि कोही हामीले यो नेमिङ कन्भेन्सन किन फलो गरिरहेछौं भन्दाखेरि हामीले यो अप्पर केस अगाडिको क्यापिटल हुने बित्तिकै यो क्यापिटल हुने बित्तिकै यो क्लास रहेछ भन्ने थाहा हुन्छ के ए यो यस्तो नाम यस्तो देख्ने बित्तिकै यो मेथड रहेछ यो सरी भेरिएबल रहेछ भन्ने थाहा हुन्छ नि त अब यहाँ हेर्नुस् त यो स्ट्रिङको यस क्यापिटल छ नि यो के हो रहेछ के रहेछ त यो के रहेछ यो स्ट्रिङ क्लास रहेछ हो क्लास रहेछ यो आक्सको आक्स स्मल छ नि यो सबै के रहेछ यो भेरिएबल रहेछ हैन यो लिटरल रहेछ भने थाहा भयो के हो त्यसै त्यही भएर नेमिङ कन्भेन्सन्स फलो गर्छौं के हामीले नेमिङ कन्भेन्सन फलो गर्नु पर्यो है यो प्रिमिटिभ डेटा टाइपको पनि लोअर केसमा रिप्रेजेन्ट गर्छौं हामीले अब यस्तै गरी एउटा यो चाहिँ भइहाल्यो प्रिमिटिभ डेटा टाइप भइहाल्यो अब स्ट्रिङ भन्ने एउटा छ हामीले स्ट्रिङ नेम
इक्वल्स टु हैन यसरी मैले कुमार लामिछाने भनेर लेख्न मिल्छ के यो चाहिँ प्रिमिटिभ डेटा टाइप होइन स्ट्रिङ भन्ने चाहिँ प्रिमिटिभ डेटा टाइप होइन जाभामा तर हामीले एज अ प्रिमिटिभ डेटा टाइप यसलाई युज गर्न चाहिँ सक्छौँ है यो भनेको एउटा स्पेशल क्लास हो क्या स्ट्रिङ भनेको चाहिँ त्यही भएर नझुक्किनु होला स्ट्रिङ इज नट अ प्रिमिटिभ डेटा टाइप बट वी क्यान युज इट एज अ प्रिमिटिभ डेटा टाइप यो प्रिमिटिभ डेटा टाइपलाई जसरी युज गर्छ हामीले स्ट्रिङलाई पनि त्यसै गरी युज गर्न सक्छौँ तर त्यो सक्यो भने पनि स्ट्रिङ भनेको चाहिँ प्रिमिटिभ डेटा टाइप होइन ल अब यो भनेको के थियो त बाइटको के थियो अप्पर रेन्ज थियो है अप्पर रेन्ज थियो अप्पर रेन्ज युपीपी अप्पर रेन्ज थियो है त्यस पछाडि बाइटको साइज के थियो बाइटको साइज चाहिँ कति छ त बाइटको साइज कति छ 64 होइन सरी बाइटको साइज त 8 बिट भयो भने के सोचिरहेको होइन 8 हो नि त बाइटको साइज 8 बिट अब यसलाई चाहिँ यो लेख्नु परेन ल छोड्देऊ त्यसै गरी बाइटको अर्को बाइटको अप्पर रेन्ज बाइटको लोअर रेन्ज के थियो त लोअर यसरी बाइट लोअर रेन्ज के थियो त -128 -128 ल हैन यो भयो नि अप्पर रेन्ज अब मैले यहाँ के गर्छु त हेर्नुस् त यस आउट सिस्टम डट आउट डट प्रिन्टएलएन यस्तो गर्छु हेर्नुस् त अब बाइट ठीक छ बाइट को के त बाइट गरे त्यस पछाडि प्लस गरे अनि बाइटको के त लोअर रेन्ज अनि प्लस गरे अनि बाइटको अप्पर रेन्ज यो बाइट चाहिँ कति साइज चाहिँ कति हो त बाइटको 8 बिट 8 मात्र लेखिदिन्छु ल 8 बिट हो है अब यसलाई मैले सेभ गरेँ रन गरेँ भने के हुन्छ रन एज है 8 भन्दा पछाडि पनि स्पेसिङ राख्नुपर्छ अलिअलि बाइट 8 यसको यस्तो आयो या अब के भयो त भन्दाखेरि मिलेन हामीले यो फर्मेटमा टाइप लेखेको मिलेन क्या यो र यो त जोडिएर आयो नि हो अब प्लस भन्ने चिजलाई हामी के भन्छौँ त प्लस भनेको कन्क्याटिनेसन अपरेटर भन्छौँ क्या यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि दुईटा स्ट्रिङलाई जोड दिन काम गर्छ क्या दुईटा स्ट्रिङहरूलाई जोड दिने काम गर्छ यहाँनिर मैले यसरी हेलो लेखेँ भने के छ हेर्नुहोस् न यो डबल कोटेसन भित्र लेखेको कुरा चाहिँ जस्ता तस्तै प्रिन्ट भइरहेछ तर मैले प्लस गरेर यहाँ एकचोटि म एउटा अर्को लेख्छु इन्टिजर एज इक्वल्स टु 27 लेखेँ अरे होइन अब हेर्नुहोस् त यहाँनिर गएर मैले यहाँ एज लेखेँ भने के हुन्छ त के प्रिन्ट हुन्छ त यसले यहाँ यसरी एज यस्तो गरेँ मैले यसलाई यहाँ गएर प्ले यहाँ रन बटन छ यहाँ गएर रन बटन क्लिक गर्ने रन गर्ने एज हेर्नुहोस् त एज 27 प्रिन्ट भयो यहाँ के भयो त यो एज र डबल कोटेसन र स्पेसहरू यो जस्तोको तस्तै डबल कोटेसन भित्र जस्तो राखेको छु त्यस्तै प्रिन्ट भयो अनि यो प्लसले के गर्दै त यसमै यसलाई एट्याच गर्दैन नि एज भन्ने तर यो एज भन्ने चाहिँ भेरिएबल हो यो यसको चाहिँ के आयो त यहाँ भ्यालु आएर प्रिन्ट भयो नि त यो कुरा बुझ्नुहोस् है अब यसमा हामीले के गरिरहेछौँ यो फर्स्टमा यसको टाइप छ यो डेटा टाइप हो इन्टिजर भन्ने त्यस पछाडि यो के हो भेरिएबल हो किन भेरिएबल भनेको यो भन्दाखेरि अब यहाँ मैले एज इक्वल्स टु 27 गरेँ फेरि एज इक्वल्स टु 32 गरिदिएँ भने हेर्नुहोस् त के हुन्छ त अब यहाँ मैले एज प्रिन्ट गरेँ भने के हुन्छ फेरि अब के प्रिन्ट हुन्छ यहाँ 32 प्रिन्ट हुन्छ नि त यहाँ 27 अनि त्यही भएर यसलाई भेरिएबल भनेको यसलाई जे पनि भेराइ गर्न सकिन्छ त्यही भएर यसलाई भेरिएबल भनेको है अब भेरिएबल इक्वल्स टु के हो त यतापट्टि चाहिँ भ्यालु हुन्छ क्या यहाँ चाहिँ हो यो चाहिँ एउटा डिक्लेयर गर्ने एउटा भेरिएबल अथवा त्यो डिक्लेयर र इनिसियलाइजेसन दुइटै गर्ने चाहिँ यसको ब्लुप्रिन्ट यसरी गर्ने पहिला यहाँ टाइप दिने फर्स्टमा त्यसपछि त्यसको नेम दिने भेरिएबल नेम दिने अथवा यसलाई लिटरल पनि भन्छौँ यसलाई आइडेन्टिफायर पनि भन्छौँ यसलाई किबोर्ड पनि भन्छौँ भनिसक्यो मैले होइन त्यस पछाडि त्यसको भ्यालु दिने यहाँ चाहिँ के भयो त एज यो डबल कोटेसन भित्र लेखेको चिज चाहिँ जस्तोको तस्तै प्रिन्ट भयो यो एज भन्नेको चाहिँ यसको चाहिँ के भयो त भेरिएबलको चाहिँ भ्यालु प्रिन्ट भयो किनभने एज भने त लोकेसन बनाएको हो नि त हामीले त्यो लोकेसनमा लगेर त हामीले
यो भ्यालु लगेर राखेको छ नि त, त्यो भ्यालुलाई कल गरिरहेछ नि त हामीले यहाँ है। अब यो प्रिन्ट यस्तै गरी मैले के प्रिन्ट गर्न खोजेको थिएँ त यहाँ भन्दाखेरि यो प्रिन्ट गर्न खोजिरहेको थिएँ। अब यसमा यसरी प्रिन्ट गर्दाखेरि मैले अब प्रिन्ट गर्दाखेरि अब यहाँ स्पेसिङ आएन नि भनेपछि स्पेस थप्नु पर्यो भने बिचमा के गर्नु पर्यो त भन्दाखेरि कन्क्याट गर्नु पर्यो, यसरी स्पेस कन्क्याट गर्नुदै जानु पर्यो क्या। अब यसो गरेपछि चाहिँ दुईटाको बिचमा स्पेस आउँछ, बिचमा स्पेस आयो नि यहाँ। यो त सिस्टम डट आउट डट प्रिन्टएलएन भनेको त केही पनि होइन, डिस्प्ले गराइदिन मात्र लाग्यो हामीले। कमान्ड लाइन अहिले हामीले बनाइरहेको एप्लिकेसन्स कमान्ड लाइन एप्लिकेसन्स बनाइरहेको छ, कमान्ड लाइनमा बनाइरहेछौँ क्या। कमान्ड लाइनमा यो आउनु बाइट अपर रेन्ज भनेको नि भेरिएबल हो नि त, यो पनि भेरिएबल हो नि त, भेरिएबलको नेम दिएको होइन त, यो टाइप हो। यो हेर्नुहोस् त, यो बाइट भनेको टाइप हो, यो भनेको भेरिएबल हो, यो भ्यालु हो। यो मैले त यसको नेमिङ कन्भेन्सन फलो गर्नलाई पो यसरी राम्रोसँग नेम यो के हो भन्ने बुझ्नु पर्यो नि त हेरेर, त्यही भएर पो दिएको। यसरी त्यही नै हुन्छ, तपाईँले बियुआर लेख्दै पनि हुन्छ, तर यहाँ जे लेखेको छ यहाँ पनि त्यही हुनु पर्यो नि त होइन। यो बुझ्नलाई यो देखेको नेमिङ दिँदाखेरि त हामीले यसको मिनिङफुल नाम दिनु पर्यो नि त, जे पाए त्यो नाम दिएर त बुझिँदैन नि त फेरि, पछि आफैले बुझिँदैन। अहिले 4वटा मात्र भेरिएबल छँदाखेरि थाहा हुन्छ, पछि त 4000वटा भेरिएबल हुनसक्छ तपाईँको प्रोग्राममा, कुन भेरिएबलको के काम हो भन्ने नै थाहा हुँदैन नि त फेरि, जे पाए त्यो नेम दिनु भएन। त्यही भएर मिनिङफुल नेम यसरी हामीले के गर्न सक्यो त्यहाँ बिचमा स्पेसहरू एड गर्न सक्यौँ है। अब यो चाहिँ बाइटको लागि भयो। यसै गरी तपाईँहरूले के गर्नु पर्यो त, यो टेबलमा हेर्नुहोस् त, बाइटको पनि छ सर्टको पनि छ, यसको सर्टको पनि रेन्ज छ यहाँ दिइरहेछ, यतिदेखि यतिसम्म यसले रिप्रेजेन्ट गर्न सक्छ भनेर। इन्टिजरको पनि यतिदेखि यतिसम्म रिप्रेजेन्ट गर्न सक्छ भनेर दिइरहेछ यहाँ। लङको पनि यति 8 बाइट्सको हो, यतिदेखि यतिसम्म रिप्रेजेन्ट गर्न सक्छ भन्ने रेन्ज दिइरहेछ भ्यालुजको है। फ्लोटको पनि दिइरहेछ, डबलको पनि दिइरहेछ, तर बुलियनको त रेन्ज हुँदैन, बुलियनको रेन्ज हुँदैन, किनभने बुलियन त त्यसै के हुन्छ त 1 बिटको हुन्छ, रेन्ज चाहिएन। क्यारेक्टर 16 बिट्सको हुन्छ, क्यारेक्टर ए बी भनेको सबै हुन्छ, त्यसले त जे पनि रिप्रेजेन्ट गर्छ, त्यसको पनि रेन्ज चाहिएन, यिनीहरूको चाहिँ चाहियो नि त रेन्ज है। त्यही भएर यो तरिकाले चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, डिस्प्ले गर्नु पर्यो होमवर्क भनेको चाहिँ है। अब यसलाई मैले राम्रोसँग डिस्प्ले गर्छु, टेबुलर फर्ममा डिस्प्ले गर्नु पर्यो भने म के गर्छु त हेर्नुहोस् त, सिस्टम होइन यहाँनिर गएर के गर्छु भन्दाखेरि यसको डेटा टाइप गर्छु, टाइप लेख्छु, अनि त्यस पछाडि यसको तलपट्टि यहाँ लगेर यसको साइज केमा साइज इन बिटमा 8 बिटमै लेख्छु, साइज इन बिट राख्छु होइन। त्यस पछाडि गएर अप्पर रेन्ज भन्छु, त्यस पछाडि गएर लोवर रेन्ज भन्छु होइन। सेभ गर्छु, अब रन गऱ्यो भने कस्तो आउँछ हेर्नुहोस् त। अब यो चाहिँ मिलेन नि, यसको पनि यसलाई पनि स्पेसिङ गर्नु पर्यो, टक्क स्पेसिङ गरेर मिलाउनु पर्यो। यहाँ यदि यस्तो भएन स्पेसिङ गरेर यसलाई अप्पर रेन्जको मुनि लगाएर राख्छु, यसलाई पनि लोवर रेन्जको मुनि लगाएर राख्छु, त्यही गरी मिलाउनु पर्यो। यसरी स्पेसिङ मिलाएर चाहिँ राम्रोसँग टेबुलर फर्ममा देखाउने। अझै मिलेन होइन त, यो लोवर रेन्ज धेरै उता भयो, यसको यहाँ स्पेस कम भयो, साइजभन्दा पछाडि पनि यहाँ धेरै भएछ स्पेस, यसको पनि स्पेस घटाइदिन्छु, यसलाई पनि यसरी स्पेस मिलाउँछु। ल यस्तो गऱ्यो भने चाहिँ हुन्छ होला सायद, अब चाहिँ मिल्छ कि है। यो चाहिँ के हो त, डिस्प्ले मात्र गराउनु खोजेको, अझै मिलेन है यो। अब मिलाउने यहाँ अब के गरी थपेर हुन्छ, स्पेसिङ मिलाएर टक्क यो रेन्ज मिलाउने, अथवा योभन्दा तलपट्टि पनि म एउटा लाइन क्रिएट गर्छु भनेर चाहिँ यसरी डबल कोटेसनभित्र अन्डरस्कोर भन्दा पनि के गर्नु खोजेको थिएँ मैले भन्दाखेरि यो गर्नु खोजेको थिएँ। ल यस्तो गरेर रन गरेँ, के भयो त यस्तरी आयो नि त, अब टेबुलर फर्ममा आयो नि त होइन। अझ राम्रो बनाउँछु म भनेर चाहिँ यहाँनिर गएर यस्तरी पाइप राखेर, यस्तो गरी पाइप राखेर होइन, यहाँ पनि गएर पाइप राख्ने, अथवा यहाँ पनि गएर पाइप राख्ने। अब कहाँ राख्दाखेरि मिल्छ, टक्क रेन्ज त्यो मिलाएर
होइन यसलाई सट्ट सिधा बनाएर राख्ने मिलाउने यसरी चाहिँ सबैको चाहिँ के गर्ने त बनाउने के गर्ने भनेको बुझ्यो नि होमवर्क त बुझ्यो सर नबुझ्ने कोही छ के नबुझेको छ भने सोध्नुहोस् है बुझ्यो भने त भइहाल्यो नि यति गर्नुहोस् है त होमवर्क है सर ओके गाइस सो त्यो कोड that would be all for today स्क्रिनशट हान्नु भयो भने चाहिँ सर एकचोटि